मान्य सदस्य श्री रन्जु कुमारी झा समय तिन मिनट त्यस पछाडि मान्य सदस्य राजेन्द्र प्रसाद पाण्डे सामान्य सभामुख महोदय सर्वप्रथम सामान्य राष्ट्रपतिजीको स्वास्थ्य लाभको कामना गर्दै म हिजोकै विषय हिजो जुन विषय उठान गरेका थिएँ कृषिको मल सम्बन्धमा त्यसैलाई अलिकति अझै प्रष्ट पारेर आज बोल्न चाहन्छु सभामुख महोदय नेपाल सरकारले रासायनिक मल खरिदका लागि भारतसँग जी टू जी सम्झौता गरिएको छ यस सम् यस आधारमा मल आपूर्ति तथा वितरण व्यवस्थापन समितिको उनासी माघ चैत गत माघ तेइस गतेको बैठकले कृषि सामग्री कम्पनी लिमिटेडलाई सत्तर प्रतिशत र साल ट्रेनिङ कर्पोरेसनलाई तिस प्रतिशतका दरले मल खरिदको कोटा निर्धारण गरिएको थियो अहिले आर्थिक वर्ष दुई हजार असी एक्कासीको बजेटबाट व्यवस्था हुने गरी कृषि सामग्री कम्पनीलाई दस अरब छ्यासठ करोड दस लाख र साल ट्रेनिङलाई चार अरब छप्पन करोड नब्बे लाख बजेट बाँडफाँड समेत गरिएको थियो तर उनासी फागुन सोह्र गते बसेको मल आपूर्ति तथा व्यवस्थापन समितिको अर्को बैठकले मल खरिदको सम्पूर्ण जिम्मा साल ट्रेनिङलाई दिएको छ अहिले टेन्डर भएर अर्थ मन्त्रालयबाट बजेट समेत निष्कासन गरिदिएको छ यसरी पूर्व सरकारी निर्णय विपरीत साल ट्रेनिङलाई मात्रै मात्रै मल खरिदको जिम्मा किन दियो जबकि गत वर्ष भारतबाट निश्चित मापदण्ड तोकिएको गुणस्तरको मल कृषि सामग्रीले अठाइस दिनभित्र ल्याएको उदाहरण छ यस्तो हुँदाहुँदै गुणस्तरहीन मल इरानबाट खरिद गर्ने प्रक्रिया किन अगाडि बढायो सरकारको निर्णय विपरीतको निर्णय अर्थ मन्त्रालयले कसरी बजेट दियो यतातिर सरकारको ध्यान आकर्षण गर्न सभामुख मार्फत म मा आग्रह गर्छु यस्तै अहिले सबभन्दा बढी शिक्षाको कुरा उठ्यो फेरि म पनि धेरै खुसी छु किनभने शिक्षा विगतमा मैले पनि देखेको मा अलिकति शिक्षासँग आबद्ध भएको मान्छे र अहिले सेसन सुरु हुनु अगाडि जुन विद्यार्थीहरूको हातमा किताब गएको छ त्यो एउटा सराहनीय काम सरकारले गरेको छ सरकारलाई यसको लागि धन्यवाद दिनैपर्छ त्यो सँगसँगै अहिले शिक्षा आयोगले एउटा आवेदन निकाल्याएको छ शिक्षक आपूर्तिको लागि नौ हजार जम्मा सिट छ एक लाख पचहत्तर हजार एक लाख पचहत्तर हजारको आवेदन पर्या छ यसैले हामी बुझ्न सकौँ कि हाम्रो देशको रोजगारीको अवस्था कस्तो छ सभामुख महोदय यतातिर पनि सरकारको अब ध्यान आकर्षण होस् कि विभिन्न किसिमको हाम्रो देशमा रोजगारी उत्पादन होस् जसले गर्दा कुनै पनि विज्ञापन 9, नौ हजारमा दुई लाख लगभग दुई लाखको आवेदन नपरोस् यति भन्दा फेरि म अन्त्यमा के भन्न चाहन्छु भने सभामुख मार्फत सरकारलाई कि मल आपूर्तिमा रासायनिक मल आपूर्तिमा जुन यो फरक निर्णय भएको छ यसलाई छिटोभन्दा छिटो सरकारले सच्याओस् र अर्थ मन्त्रालयले जुन बजेट निष्कासन गरेका छ त्यो अहिले नै बजेट रोकेर त्यो कामलाई स्थगित गरोस् र पूर्व पूर्व गरेको जुन सम्झौता छ त्यसलाई निरन्तरता दियोस् धन्यवाद नमस्कार